क्वेसन चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टको पोखरा युनिभर्सिटीको 2022 फलको 3A मा आएको क्वेसन हो। यो क्वेसन चाहिँ ट्रान्जिसन कर्भको क्वेसन रहेको छ। क्वेसन चाहिँ क्याल्कुलेट द लेन्थ अफ ट्रान्जिसन कर्भ एन्ड द रिक्वायर्ड सिफ्ट। क्वेसनमा चाहिँ हामीलाई लेन्थ अफ ट्रान्जिसन कर्भ र त्यसको सिफ्ट कति हुन्छ भनेर क्याल्कुलेट गर्न भनेको छ। इफ डिजाइन स्पिड अफ 80 किलोमिटर पर आवर, डिजाइन स्पिड चाहिँ 80 किलोमिटर पर आवर छ। द रेडियस चाहिँ 220 मिटर अनि त्यसपछि अलाउएबल रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सिलरेसन इज 60 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर। यो चाहिँ सेन्टिमिटरमा दिएको छ, यसलाई चाहिँ हामीले मिटरमा कन्भर्ट गर्नुपर्छ। द अलाउएबल रेट अफ चेन्ज अफ सुपर एलिभेसन इज 1/120 र हामीलाई अलाउएबल चाहिँ रेट अफ चेन्ज अफ सुपर एलिभेसन चाहिँ 1/120 दिएको छ। द पेभमेन्ट विथआउट एक्स्ट्रा वाइडनिङ इज 7 मिटर भनेपछि पेभमेन्टको विथ चाहिँ 7 मिटर दिएको छ र एक्स्ट्रा वाइडनिङ छैन भनेको छ। सो एजुम देयर इज नो एक्स्ट्रा वाइडनिङ इन दिस क्वेसन। र अब चाहिँ हामीलाई सुरुमा चाहिँ दिएको गिभन डाटाहरू लेखौँ, जुन चाहिँ डिजाइन स्पिड चाहिँ 80 किलोमिटर पर आवर छ। यसलाई चाहिँ हामीले मिटर पर सेकेन्डमा पनि कन्भर्ट गरौँ, डिभाइड बाई 3.6 गरेर चाहिँ 22.22 मिटर पर सेकेन्ड। त्यसपछि रेडियस चाहिँ 220, रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सिलरेसन 60 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर छ। यसलाई मिटरमा कन्भर्ट गर्दाखेरि चाहिँ 0.6 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, डिभाइड बाई 100 गर्नुपर्छ, 60 डिभाइड बाई 100 यो गर्दाखेरि चाहिँ 0.6। अनि त्यसपछि रेट अफ चेन्ज अफ सुपर एलिभेसन चाहिँ 1/120 र पेभमेन्ट विथ चाहिँ 7 मिटर एन्ड नो एक्स्ट्रा वाइडनिङ। र फर्स्टमा चाहिँ अब हामीले लेन्थ अफ ट्रान्जिसन कर्भ निकालौँ। लेन्थ अफ ट्रान्जिसन कर्भ ELS, यसको फर्मुला चाहिँ V/CR र हाम्रो डिजाइन स्पिड भेलोसिटी चाहिँ मिटर पर सेकेन्डमा कन्भर्ट गरेको 22.22 क्युब बाई C चाहिँ 0.6 इन्टु रेडियस चाहिँ 220, 22.22 V³ बाई 0.6 इन्टु 220 यो गर्दाखेरि चाहिँ 83.11 मिटर चाहिँ हामीहरूको लेन्थ आयो। अब त्यस